खान्छ तिज आयो दिदीले नजाने होला दिदीले पेट मान्दी जाने हो नि आमा लिन जाने भइसकेपछि दिदीलाई खबर गर्नु पर्थ्यो फोन गर्ने होला नि एकचोटि फोन गर त कान्छ खबर नगरी जाँदा पठाउन न होला रुक्नु है गरिहाले ल बन्यो हेलो दिदी ढोक गरे ल ल भाग्यमानी भइस सन्चै छस् तिज पनि आइसक्यो आमा पनि साह्रै बिरामी हुनुहुन्छ छोरीको पनि मुख नदेखि मर्छु कि भन्नुहुन्छ सधैँ म लिन आउँछु नि दिदी है ल अस्ति भर्खर त उपचार गरेको नि फेरि बिरामी हुनुभयो हे यो बुढीमा पनि कहिले निको नहुने भयो औषधि त गरेको दिदी तर खै औषधिले खासै काम गरेको छैन आमाको लागि भए पनि म एकचोटि लिन आउँछु नि है दिदी ल ल आउन त आइज तर सुन पोहोर जस्तो त्यो फाटेको चप्पल र च्यातेको लुगा लगाएर नआइजो नि तल थाहा छ नि तेरो भेनाजु सांसद हो चुनाव आउन लाग्छ कति धेरै इज्जत छ भन्ने कुरा आफै ख्याल गरेस् हुन्छ दिदी ल ल बिजी छु फोन राखे के भने त कान्छ दिदीले मलाई छिट्टै लिन आऊ है बाबु भन्नुहुन्छ दिदीले त त्यसो भए बिहानै जाऊ लिन दिदीलाई नै अत्यार लाग्यो होला हुन्छ आमा म भोलि नै जान्छु लिन जान्छु त भने तर कसरी जाउँ हे भगवान् मलाई माफ गरिदेऊ आज आमालाई झुट बोल्न पुगेँ दिदीले नयाँ लुगा लगाएज है भन्नुभएको छ नयाँ लुगा काट ल्याऊ रोशन के भयो भन् सुन न भोलि दिदीले जानु पर्ने भयो मलाई एउटा जुत्ता र टी सर्ट देऊ न एक दिनलाई मात्रै हो फिर्ता गरिदिइहाल्छु कसम कति गरिब छस् है जब एउटा कपडा र जुत्ता पनि गाउँभरि माग्दै हिँड्नुपर्छ मलाई अरूले लगाएको लुगा लाउने बानी छैन घिन लाग्छ ऋणै खोजेर भए पनि आमालाई एकजोडी कपडा किनिदिनु भन् मान्छेमा लाज भनी त हुनुपर्छ नि आमा ख्याल गर्नु है मैले तातो पानी औषधि त्यहीँ राखिदिएको छु झाउलो नि पकाइदिएको छु खानु है म गएँ दिदी लिन म छिटै आउँछु यस्तो चुडेको चप्पल र फाटेको लुगा लगाएर दिदीले नयाँ लुगा लगाएर आइज भन्दा भन्दै कसरी जाउँ भयो साथी नभयो दिनभरि यतै बस्छु भरे दिदीले भ्याउनु भएन भनेर आमालाई भनिदिन्छु जाँदिनँ ओए काजन लागिस कहीँ होइन यत्तिकै साले झुट बोल्ने भइस है मसँग हिजो तैँले रोशनसँग सबै कुरा गरेको सुनेको थिएँ मैले दिदी लिन जानको लागि तैँले जुत्ता कपडा मागेको सबै सुनेको थिएँ मैले अझै झुट बोल्छस् तँसँग के माग्नु यार त पनि त म जस्तो होस् नि मसँग नभए पनि केही उपाय त हुन्थ्यो हेर तँलाई दिने मसँग अरू केही त छैन भएको हेर यही एउटा जुत्ता हो ला यहीँ लगाएर जा भयो साथी दुःख नपा तैँले लगा भनेपछि लगा नि त म साथी होइन खै खोल खोल न खै खुट्टा उठा ल अब उठ ल अब राम्रोसँग जा दिदी लिएर आइज म कुरेर बस्छु जा जा के जा जा न
दिदी ल्याएर छिटै आएछ है। हुन्छ। साले आँखा हेरेर हिँड्न सक्दैनस्? पानी फालेको देखि दिदी साले कस्तो कस्तो खाती हिँड्छन् बाटोमा। भाग। दिदी दिदी को म भाइ के हजुरको छि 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 के हालत बनाएको यस्तो? झन् राम्रो लुगा लगाएर आइज भने होइन, तेरो भेनाजुले देख्यो भने के भन्छ मलाई? तिमीहरूको पो इज्जत छैन, हाम्रो त इज्जत छ नि। को हो भाइ? कोही होइन, माग्ने मान्छे हो। ल ल, 5-10 रुपियाँ दिएर पठाइदेऊ। ल ल, बस्दै गर, भित्र गएर लुगा ल्याइदिन्छु। सुन त, ल उठ। ल यो तेरो भेनाजुलाई किनिदिएको, भेनाजुले थाहा छैन। यो कोट पनि लगा, यो जुत्ता पनि नयाँ हो, यो जुत्ता पनि लगा। ल यो घडी लगा, चस्मा नि छ। ल यो सेन पनि लगा, पानीले भिज्या छस् गनाइस होला। होइन दिदी, म लाउँदिन। अब यस्तो महलमा बस्ने मान्छेको हामी झुपडीमा बस्ने मान्छेले लगाउँदा कहाँ शोभा दिन्छ र? मलाई त यही आमाले किनिदिएको यही नै प्यारो लाग्छ। बरु दिदी भिनाजीलाई केही पनि नभनिदिनु है, यस्तो हालतमा देख्नुभयो भने इज्जत जान सक्छ। म यहीँबाट फर्किन्छु दिदी। अब आमाले सुन्नुभयो भने भिनाजुले गर्दा दिदीको समय मिलेन अरे, अर्को वर्ष आउनुहुन्छ अरे भनेर भनिदिन्छु। दिदी म जान्छु है। दिदी आज भाइको मन साह्रै रोएको छ, हजुरलाई आज आएर आमा र भाइ भन्दा कपला ठुलो लाग्यो है। कति धेरै फरक हुनुभएछ दिदी तपाईँ त। हामीले त एउटै आमाको दुध खाएको होइन र? म गएँ दिदी।